क्लास 8 उक्टी मैथ एक्सरसाइज 2 पेज नंबर 35 पार्ट 12। नंबर 11, डिवाइड द पोलिनोमियल्स एफ एक्स बाई जी एक्स इन following way. 1 by division method, by synthetic method, 2 by synthetic method. एफ एक्स बराबर 4x4 माइनस 8x² प्लस 3x माइनस 12 जी एक्स बराबर x प्लस 4 बाई डिवीजन मेथड। अब अर्थ मेरे इसलिए लिखे हैं तो पूछे हैं 4x4 माइनस 8x² प्लस 3x माइनस 12 के गर्नु छ। यहाँ x प्लस 4 ले भाग गर्नु छ, x प्लस 4। ओके, अब यहाँ के छ, यहाँ ठाउँ छैन लेख्ने वाला तो माथि लेख्छु कहाँ माथि हेर त्यहाँ 4x4 छ, यहाँ x छ तो के गर्ने यहाँ लेख्ने तिमीहरूले 4x3 मा x ले गुणा गर्ने कति आउँछ 4x4 भयो। फेरि यसले यसमा गुणा गर 4 चौको 16 प्लस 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 16x³ भयो। अब हेर्नुहोस्, अब यो प्लस छ त्यहाँ माइनस हुन्छ, प्लस छ त माइनस हुन्छ, ठिक छ कट्यो। अब हेर यो कट्दैन किनभने यो स्क्वायर छ यो क्यूब छ, यो कट्दैन तो दुवैलाई लेख्ने यहाँ तो लेख माइनस 16x³ माइनस 8x² भयो। अब हेर यो उतारे यहाँ तो प्लस 3x भयो। अब हेर अब के गर्ने यहाँ x³ छ, यहाँ x छ, यहाँ के दिने यहाँ माइनस 16 छ तो लेख माइनस 16x² भयो। अब हेर तब माइनस 16 यसमा यसले गुणा गरे यसले गुणा गर त्यो भइहाल्छ 16x³ भयो। अब हेर यसपछि यसमा गुणा गर 16x² मा 4 ले गुणा गर, 16x² मा 4 लाई गुणा गर कति हुन्छ 16 चौको 64 माइनस 64x² भयो। अब हेर यो प्लस छ त माइनस लेख्ने, ये माइनस छ त प्लस लेख्ने, यो माइनस छ त प्लस लेख्ने।
भयो। अब हेर यो मिल्छ, यो प्लस माइनस तर मिल्छ काट्ने। हेर यो के छ, प्लस 64 एक्स स्क्वायर, यहाँ 8 एक्स स्क्वायर, त घटाऊ 64 र 8 कति हुन्छ, हेर आयो 56 एक्स स्क्वायर, यहाँ के छ प्लस 3x। अब हेर तिमीहरूले अब के गर्ने, यहाँ फेरि यहाँ प्लस 56 एक्स स्क्वायर छ, 56 एक्स स्क्वायर, तो के गर्ने, यहाँ लेख्ने 56 प्लस 56 एक्स, 56 एक्स, यसमें यसले गुना गर्ने, तो के भइहाल्छ, यो 56 एक्स स्क्वायर भयो। यसले यसमा गुना गर्ने, के भइहाल्छ, यसमा गुना गर त के भयो 224 एक्स, 224 एक्स। अब हेर तिमीहरूले, यहाँ हेर तिमीहरूले, यहाँ प्लस छ त्यहाँ माइनस, के भयो माइनस, यहाँ प्लस छ त माइनस भयो। अब हेर यो कट्यो अनि यो यहाँ के छ 3x छ, यहाँ 224 एक्स छ, त घटाउने त के भइहाल्छ माइनस 221 एक्स भयो। अब हेर माथि -12 छ, माथि -12 छ त -12 लेख्ने भयो। अब हेर तिमीहरूले अब के गर्ने, यसमा यहाँ -221 छ, यहाँ लेख्ने -221 भयो। यसले यसमा गुना गर, यसले यसमा गुना गर, के भइहाल्छ -221 एक्स भयो। अनि यसले यसमा गुना गर, के भइहाल्छ 4 ले गुना गर, त्यो के भइहाल्छ गुना गर, यहाँ आयो 884, 884। अब यहाँ माइनस छ, यहाँ प्लस, के लेख्ने प्लस लेख्ने, यहाँ माइनस छ तो प्लस लेख्ने। अब यो मिल्छ, प्लस माइनस छ तर मिल्छ, त काट्ने, यो घटाउने, के गरेर घटाउने 88 884 बाट 12 घट्छ त कति बाँच्छ, हेर कति बाँच्यो त 872। यो के भयो रिमाइन्डर, के भयो रिमाइन्डर शेष भयो। यो क्विसेन्ट भयो, क्विसेन्ट भयो। ल त्यहाँ लेख्ने क्विसेन्ट कति हुन्छ, क्विसेन्ट क्यूएक्स कति हुन्छ, कति चाहिँ यहाँ 4x³ माइनस 16x² प्लस 56x, 56x माइनस 221, ये कब क्यूएक्स। ल अब
शेष कति छ रिमाइन्डर कति छ आर आर बराबर के हुन्छ 872 यो एन्सर भयो। ल अब अर्को मेथडबाट बनाउँछौ। ल 11 को हिसाब हो बाई सिंथेटिक डिवीजन मेथड सिंथेटिक डिवीजन मेथड। यहाँ के छ एफएक्स बराबर एक्स को पावर 4 एक्स पर 4 माइनस 8x स्क्वायर प्लस 3x माइनस 2 छ। जीएक्स बराबर के छ एक्स प्लस 4 एक्स प्लस 4। अब हेर तिमीहरूले यहाँ छ यहाँ 4 यहाँ के छ 4 छ यहाँ स्क्वायर के छ स्क्वायर छ यहाँ 1 छ यहाँ 0 छ इसको पर 0 छ। अब हेर यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्यो यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्यो त के हुन्छ हेर तिमीहरूले 4 यसको पावर 4 भयो। अब हेर यहाँ 3 त 3 छैन त लेख्ने प्लस 0 0 इसको पावर 3 भयो। अब हेर यसपछि 2 आयो त 2 त यहाँ छ त लेख्ने प्लस सरी माइनस एक्स 8x पावर 2 यसपछि 3x यसपछि माइनस 12। हेर त यहाँ 4 छ यसको पावर 4 यसको पावर 3 यसको पावर 2 यसको पावर 1 यहाँ 1 छ अनि माइनस 12 यो भयो स्ट्यान्डर्ड फर्ममा के स्ट्यान्डर्ड फर्म। अब हेर तिमीले अब यहाँ खाली गुणांक लेख खाली गुणांक 13 हेर यहाँ 4 छ त 4 लेख यहाँ 0 छ त 0 लेख यहाँ -8 छ त -8 लेख यहाँ 3 छ 3 लेख यहाँ -12 छ 12 लेख भयो। अब हेर तिमीले यहाँ के छ यहाँ छ एक्स पावर एस प्लस 4 बराबर 0 0 माने 0 तो एक्स के भइहाल्छ एक्स भइहाल्छ -4 भयो। तो -4 ले भाग -4 ले यहाँ भाग गर्ने हुन्छ। अब तिम्रो हेर अब यहाँ हेर
यहाँ 4 छ, त्यहाँ 4 सार्ने भयो। 4 मा 4 ले गुणा गर्ने, 4 मा 4 ले गुणा गरेर यहाँ माइनस छ, त्यो के भइहाल्छ माइनस 16। माइनस 4 ले 4 मा गुणा गर्ने माइनस 16 भइहाल्छ। यसले जोड्ने, यसले के गर्ने जोड्ने, के भइहाल्छ माइनस 16। ठीक। अब हेर फेरि यसले यसमा गुणा गर्ने, यसले यसमा गुणा गर्ने त माइनस माइनस प्लस भइहाल्छ। अनि 16 चौको 64, के लेख्ने 64 भयो। अब हेर यसलाई जोड्ने, त्यो के भइहाल्छ 64बाट 8 घट्छ त कति भइहाल्छ 56 भयो। अब हेर यसपछि यसले यसमा गुणा गर्ने, यसले यसमा गुणा गर्ने, गुणा गरेर त्यसलाई गुणा गर्छ त कति आयो माइनस 224। यसले माइनस 4 मा गुणा गर्दा माइनस 224 आउँछ। अब यसलाई जोड्ने, त्यो प्लस यो माइनस छ, त्यहाँ लेख माइनस, के लेख माइनस 221 के भयो 221। अब हेर फेरि यसले यसमा गुणा, यसले यसमा गुणा गर्ने अनि यहाँ लेख्ने, त गुणा गरेर लेख त, गुणा गर यसमा यसले गुणा गर्दा के आउँछ 884। यहाँ लेखियो। अब हेर यसलाई जोड, यसलाई जोड, यसरी जोड त 884 छ, माइनस 12 छ, माइनस 12 छ त कति आउँछ 84बाट 12 घटाऊ कति हुन्छ ल। यसमा गुणा गर्यो के आउँछ 884। अब यसलाई जोड्ने, त्यो घट्छ त्यो के भइहाल्छ 872। यो के भयो, यो शेष के भयो, शेष भयो अर्थात् रिमाइन्डर भयो ल। त्यो शेष भयो अर्थात् रिमाइन्डर भयो, के भयो रिमाइन्डर। अब हेर तिमीहरूले ल क्युएक्स ल क्युएक्स के हुन्छ यहाँ 4 छ त 4 लेख्ने, 4 छ 4 लेख्ने। अनि यहाँ हेर तिमीहरूले यहाँ 4 छ त 1 घटाइदिने, यसको पर 4 छ, यसको पर 3 गर्ने। अब हेर यहाँ 16 छ, अब हेर 16 छ, यहाँ कति छ यहाँ 1/3 छ, 1/3 छ, एउटा घटाइदेऊ त्यसको पर 2 भयो। अब हेर यहाँ 56 छ प्लस 56 छ त 56 छ। अनि यहाँ स्क्वायर के छ स्क्वायर, यहाँ स्क्वायर छ, एउटा घटाइदेऊ त के भइहाल्छ 56x हो। यसपछि यहाँ हेर तिमीहरूले यहाँ 3x छ, एउटा घटाइदेऊ त के भइहाल्छ 0 को पत्ता 1 हुन्छ। त हेर अर्थात् हेर तिमीहरूले
यहाँ 221 हुन्छ। भयो। मात्र पावरबाट एउटा घटाउने। के गर्ने? पावरबाट एउटा घटाउने। ल 4 छ त 3 भयो, क्यूब छ स्क्वायर भयो, स्क्वायर छ त एक्स भयो, एक्स छ त घट्यो मात्र 221 भयो। अब हेर, अनि हेर रिमाइन्डर के हो? रिमाइन्डर शेष कति भयो? शेष हुन्छ 772 भयो। ल यो भयो बाई सिन्थेटिक मेथड। ल अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।